छैन लाचेनको जुन चाहिँ समस्या छ त्यो समस्या छ लाचेन चुङथाङदेखि लिएर लाचेन जानुपर्ने रोड डिस्टर्ब छ र 31 तारिक हामीले एक डेडलाइन दिएको छ ग्रेपसँग बिआरओ 31 मार्चमा हामी त्यो जग्गाबाट लाचेन पुग्ने हाम्रो एकदमै निश्चय छ र कामना गरेको र उत्तर जिल्लामा पनि अस्तिको प्रकोपले गर्दाखेरि डिजास्टरले गर्दाखेरि धेरै ड्यामेजेस क्षति पुऱ्याएको छ र पनि तपाईँको ओभरअल त्यस्तो कुनै पनि छैन लाचेनको जुन चाहिँ समस्या छ त्यो समस्या छ लाचेन चुङथाङदेखि लिएर लाचेन जानुपर्ने रोड डिस्टर्ब छ र 31 तारिकमा हामीले एक डेडलाइन दिएको छ ग्रेपसँग बिआरओ है बिआरओ बोर्डर रोड अर्गनाइजेसनसँग हाम्रो एकदमै डेडलाइन छ उनीहरूकोमा 31 मार्चमा हामी त्यो जग्गाबाट लाचेन पुग्ने हाम्रो एकदमै निश्चय छ र लाचेनको जति पनि सम्पूर्ण मेरो साथीहरू छ हाम्रो जनतातर्फ अति आदरणीय दाजुभाइ बाबुआमाहरू छ लाचेनको तपाईँ नसुर्ताउनु 31 मार्चमा हामीले त्यहाँ रोड हामी गाडी कुदाएर लाचेनमा पुग्नेछौँ।